यो कस्टमर भयो यो तपाईको हो यो कस्टमर बाटा जानलाई तपाईको यहाँ हुनुहुन्छ तपाई यहाँबाट अलिकति जानु भयो नि 500 मिटर बाँकी छ भने वहा नपुग्दैमा क्लोज नहुँदैमा तपाईको अर्को अर्डर आउँछ हजुर एडभान्स अर्डरमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने यदि हजुरको एप्लिकेशनमा प्लेस भएको छैन भने हजुरले हामीलाई एकचोटि कल गरेर हजुरले हामीलाई बुझ्न सक्नुहुनेछ नि यसै एडभान्स अर्डरको विषयमा जस्तै अर्डर प्लेस नगरीकन अर्डर नटिक्ने रेस्टुरेन्टहरू चाहिँ कुन कुन छ त हैन के रे अर्डर प्लेस गरेको छु भने नि अर्डर प्लेस गरे हुँदैन तपाईहरुले टिपाउनै पर्छ भन्नुहुन्छ जुन यो पठाउ फुडमा चाहिँ जोइन हुन आउने व्यक्तिहरुको लागि चाहिँ एकदम इन्फर्मेसन लायकको भिडियो छ हैन ए हैन कस्टमरसँग कन्फर्म भइसक्यो अनि फोन गरेर टिपाउन लाग्दाखेरि चाहिँ अब अर्डर प्लेस गर्नुपर्छ अब अर्डर प्लेस गर्नलाई यहाँनिर लाइक यो हुँदै हुँदैन कि आई अन्डरस्ट्यान्ड अर्को अर्डर कम्प्लिट गर्नुपर्छ सो वेलकम ब्याक शिवा बसेल युट्युब च्यानल सो आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ अनि आज चाहिँ एकदम मर्निङ मेरो लागि 2 बजिसकेको छ हैन अनि त्यही आजको मौसमहरू भनेको चाहिँ यस्तै नै छ तपाईँले देख्न सक्नुहुन्छ मौसम भनेको चाहिँ यस्तो कालो भइसकेको छ नि आम्मा म आकाशतिर हेरेँ भने पुरा काममा पनि जान मोडे चलेको छैन क्या त्यस्तो भइसकेको छ होइन अनि त्यही नै हो हिजो साउन सङ्क्रान्ति राम्रै भयो तपाईँहरू के कस्तो भयो कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ होइन हिजो साउन सङ्क्रान्तिको दिनमा चाहिँ भिडियो बनाउँछ भनेको बिहानदेखि नन स्टप बेलुका सब ननै पानी पऱ्यो होइन त्यही भएर चाहिँ मैले भिडियोहरू बनाइनँ र अहिले भिडियो बनाइरहेको छु र आजको भिडियो बनाउनु उद्देश्य चाहिँ के हो मेरो भने जुन मेरो लागि भन्दा पनि मेरो भ्युवरहरूको लागि भन्दा पनि जुन यो पठाउ फुडमा चाहिँ जोइन हुन आउने व्यक्तिहरूको लागि चाहिँ एकदम इन्फर्मेसन लायकको भिडियो छ होइन सो मलाई मात्र होइन कि यो समस्या जसलाई पनि पर्छ जस्ट लाइक मलाई थाहा थिएन यस्तो हुन्छ भन्ने कुरा होइन सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन गराउन चाहे र के कुरा इन्फर्मेसन गराउन चाहे त्यस्तो सबै कुरा एक्सप्लोर गर्नेछु र भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ र मन परेमा लाइक पनि गरिदिनु सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ भन्दै आज भिडियोतर्फ लागौँ है त कुरो कहिलेको भने हिजोको कुरो हो होइन अलिकति क्लिप पनि बनाएको छु त्यो तपाईँहरूलाई पछि देखाउँला हिजोको कुरो हो जस्तै म एयरपोर्ट साइडतिर थिएँ होइन हिजो बेलुका 10 समथिङ त्यस्तै बजिसकेको थियो अनि के भयो भन्दाखेरि जुन हामी पठाउ हिरोहरूले चाहिँ एउटा के कुरामा ध्यान दिनुपर्छ भने जस्तै तपाईँसँग एउटा अर्डर छ हो तपाईँले त्यो अर्डर फिनिस गरिसक्नु भएको छ होइन तपाईँसँग त्यो अर्डर पेन्डिङ छ लाइक तपाईँ रेस्टुरेन्टमा हुनुहुन्छ अर्डर प्लेस गरेर लाइक ह्यान्ड ओभर भइसकेपछि तपाईँले त्यो स्टार्ट गरेर तपाईँ लोकेसन हेरिदिनुहुन्छ र तपाईँको 500 मिटर हाराहारीभित्रमा त्यो लोकेसन वरिपरि जस्तै तपाईँ यो दुइटा तपाईँ यहाँ पुग्न यो कस्टमर भयो यो तपाईँको हो यो कस्टमरबाट जानलाई तपाईँको यहाँ हुनुहुन्छ तपाईँ यहाँबाट अलिकति जानुभयो भने 500 मिटर बाँकी छ भने वहाँ नपुग्दैमा क्लोज नहुँदैमा तपाईँको अर्को अर्डर आउँछ हो अर्को अर्डर आइसकेपछि अब कस्तो हुन्छ हामीलाई भन्दामा जस्तै हामीले ठाउँमा अरू ठाउँमा फोन गरेर टिपायो भने चाहिँ उहाँ टिपिदिनुहुन्छ हो र कोही बेला चाहिँ टाइमको यति भ्यालु हुन्छ हामीलाई त्यही ठाउँमा चाहिँ फोन गरेर टिपाउँदाखेरि चाहिँ हामीलाई टिपाउनु हुँदैन अर्डरै प्लेस गर्नुपर्छ भन्नुहुन्छ अर्डर प्लेस गर्नलाई चाहिँ जस्तै नेक्स्ट अर्डर त्योभन्दा अगाडिको अर्डर फिनिस नहुन्छ जुन नयाँ आएको अर्डर चाहिँ हामीले प्लेस गर्न मिल्दैन है सुन्नुहोस् है ध्यान दिएर सुन्नुहोस् तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने तपाईँले यो कुरोमा चाहिँ धेरै जानिराख्नुपर्छ किनकि यस्तो समस्या भनेको कति नेगेटिभ फैलाउँछ क्या हाम्रो जुन दिमागमा हुन्छ नि अलिकति नराम्रो नकारात्मक सोचहरू आउँछ यस्तो कारणले गर्दा सो तपाईँहरूलाई चाहिँ यस्तो नहोस् भनेर मैले काम गरेको 6-7 महिनाको एक्सपिरियन्समा चाहिँ यस्तो भएको थिएन अहिलेसम्म जस्ट लाइक भनेको अहिले चाहिँ यस्तो हुन पुग्यो होइन सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन मात्र गराउन लगाइरहेको छु लाइक थाहा थिएन मलाई अब यस्तो हुन्छ भन्ने कुरो होइन अब हुन्छ नि त अब जहिले पनि अब अर्को अर्डर आउनु बित्तिकै फोन गरेर टिपाइरहेको हुन्थे अनि फर्स्ट टाइम अस्ति चाहिँ अब इन्डियन तड्काको अर्डर आयो है जति एयरपोर्टबाट मैले अर्को अर्डर लाँदै थिएँ त्यही नजिक थियो 500 मिटर अनि 500 मिटर लानेभन्दा अगाडि एयरपोर्टमै थिएँ अनि अर्डर प्लेस ह्यान्ड ओभर भइसकेपछि स्टार्ट गरिसकेपछि अर्को अर्डर पऱ्यो इन्डियन तड्काको अर्डर टिपाउँदाखेरि त ल हामीलाई अथोरिटी छैन रे अर्डर टिप्नलाई तपाईँले ह्यान्ड के अरे अर्डर प्लेसै गरिदिनुपर्छ अरे अब अर्डर प्लेस गर्नलाई त्यही बाबा त्यो अर्डर प्लेस हुनु पऱ्यो नि त नेक्स्ट अर्डर त्यो फिनिस नहुँदैछ अब म अब एकछिन त होइन के गरौँ के गरौँ के गरौँ के गरौँ भयो क्या ल म त सब भइदिइरहेको क्या 6-7 महिना पनि बेसी भइसक्यो काम गर्नु थालेको होइन 6-7 महिनासम्म त ल यस्तो हुनु नपर्ने जस्तो लाग्यो क्या होइन अनि लाइक अब कस्तो कस्तो फिल भयो अनि मैले फोन गरेर सोधेँ अफिसमा होइन फोन गरेर चाहिँ अब यस्तो कस्तो होइन भन्छु भनेर एकदम रिसले क्या आवेशमा आयो क्या अब यस्तो त्यही बेला यस्तो केना भइरहेको थियो नि खिचड भइरहेको थियो होइन अनि जस्ट फोन गरेँ अनि एकछिन कुल भयो होइन र बिचमा चाहिँ अब हाम्रो के कुरा भयो तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन सो है अहिले चाहिँ हल्का के प्रब्लम भयो भने जुन डबल अर्डर पऱ्यो होइन लाइक यो अगाडिको अर्डर चाहिँ फिनिस भइसकेको छैन होइन रेस्टुरेन्टमा छु ह्यान्ड ओभर मात्र गरेको थियो अर्को अर्डर पऱ्यो होइन अनि अर्को अर्डर परिसकेपछि फोन गरेर टिपाउनु लाग्यो होइन कस्टमरसँग कन्फर्म भइसक्यो अनि फोन गरेर टिपाउनु लाग्दाखेरि चाहिँ अब अर्डर प्लेस गर्नुपर्छ अब अर्डर प्लेस गर्नलाई यहाँनिर लाइक यो हुँदै हुँदैन कि आई अन्डरस्ट्यान्ड अर्को अर्डर
कम्प्लिट गर्नुपर्छ होइन अनि अर्को अर्डर कम्प्लिट गर्नलाई अझै मलाई 10-15 मिनट लाग्छ 10-15 मिनटसम्म त त्यो अर्डर टिप्यो भने त मैले लाइक त्यो बनिसक्छु नि त रेस्टुरेन्टसम्म पुग्दा होइन अनि सो अब अर्डर प्लेस गर्नै पर्छ र अब जे यो कारणले गर्दाखेरि चाहिँ फोन गरेर चाहिँ कल सेन्टरबाट चाहिँ टिपाउनु लगाउनु पर्ने भयो होइन सो हेरौँ के हुन्छ रियाक्सन होइन जस्ट मैले चाहिँ बुझ्ने छु कि यो सिस्टम चाहिँ के राखिदियो क्या अथोरिटी नै छैन रे क्या यस्तो नै हुन्छ नमस्ते सर सुन्नुहोस् सर यो तपाईँहरू अहिले कस्तो सिस्टम बनाएको सर यो जस्तो रेस्टुरेन्टमा छु मैले ह्यान्ड ओभर गरेर चाहिँ लाइक यो लोकेसन हेर्ने क्रममा चाहिँ अर्को अर्डर आयो सर मेरो होइन अनि अर्को अर्डर आइसकेपछि अब अर्डर प्लेस हुँदैन सर अहिले यो अर्डर नदिकन अनि फोन गरेर टिपाउँदाखेरि चाहिँ हामीलाई अथोरिटी छैन अर्डर प्लेस गर्नै पर्छ भन्नुहुन्छ त किन सर हजुर सर अर्डर टिपाउँदाखेरि चाहिँ अर्डर प्लेस गर्नुपर्ने रहेछ सर अर्डर प्लेस नभइकन चाहिँ अर्डर लिनुहुन्न अरे यो इन्डियन टड्कामा सर हजुर सर हजुर सर हजुर सर अनि त्यही त अर्डर अनि टिपाउँदाखेरि फोन गरेर टिपाउँदाखेरि त्यस्तोमा चाहिँ हुँदैन सर त्यो त अलिक भएन नि सर अब केएफसीतिर फोन गरेर कोही बेला अब टिपाउनु लायो भने के अरे अर्डर प्लेस गरिदिएको छु भने अर्डर प्लेस गरे हुँदैन तपाईँहरूले टिपाउनै पर्छ भन्नुहुन्छ हजुर अनि त्यस्तो त्यस्तो भनेको छ अब ठिक छ केही छैन फोन गरेर टिपाइदिनु है यो चाहिँ अलिकति इन्डियन तड्कामा अर्डर प्लेस गरिसकेपछि उहाँलाई नै सर अब अर्डर प्लेस गर्नाले त मेरो अर्को अर्डर फिनिसै भएको छैन क्या सर त्यही भएर हो नि त मैले अर्डर प्लेस गरिसकेँ सर के भयो त समस्या उहाँहरूको नोटिफिकेसन गरिसकेको छ मेरोमा त फेरि अर्डर प्लेसमेन्ट देखाइरहेको छ त मैले देखाइसकेँ मैले गरिसकेँ त इन्डियन तड्कामा त्यही त मेरो ठिक छ मेरोमा चाहिँ अर्डर प्लेसमेन्ट देखाइरहेको छ त्यही भएर अब चाहिँ यहाँले चाहिँ रेस्टुरेन्टमा है त मैले प्लेस गरिसकेँ अब मैले फोन गरेर फेरि भन्नु पऱ्यो सर उहाँले के जानकारी गराउनु पऱ्यो त्यो अनुसार जानकारी गरेर हुन्छ सर एकफेर म सोध्छु नि सर है हामीले टिपाउनु बेला चाहिँ अलिकति नहुने टिपाउनु पऱ्यो नि त अर्डर प्लेस गरिदिन्छ भने चाहिँ एउटा विश्वास भएन कि यसमा चाहिँ विश्वास भएन अर्डर प्लेस भयो कि नै हेलो नमस्ते सर पठाउबाट अर्डर प्लेस भयो होला हेरिदिनु त आयो नि सर होइन ल सर ल र यही नै हो मैले भन्नु खोजेको यदि तपाईँहरूसँग अर्को अर्डर छ र त्यो फिनिस नहुँदै अर्को अर्डर परिहाल्यो भने तपाईँहरूले यदि कुन कुन रेस्टुरेन्टमा यो एभाइलेबल छ त्यो पनि मलाई थाहा छैन तपाईँहरूलाई चाहिँ कल सेन्टरमा फोन गरेर अहिले कुन कुन रेस्टुरेन्टमा छ त्यो सम्बन्धी जानकारी दिउँला जस्तै अर्डर प्लेस नगरिकन अर्डर नटिप्ने रेस्टुरेन्टहरू चाहिँ कुन कुन छ त होइन हो त्यो गरौँला र हिजो भन्दाखेरि यहाँ यो झम्सी खेलमा मेहमान पाहुना तपाईँहरूलाई थाहा छ कि नै होइन मेहमान पाहुनामा पनि त्यस्तै भयो क्या अब त्यहीँनिर चाहिँ अलिकति टाइम लाग्छ आधी घन्टा 45 मिनट उस्तै पऱ्यो नि एक घन्टा आधी घन्टा 40 मिनट हुँदा तल त कहिले पनि बन्दैन त्यहाँ मेहमान पाहुनामा अर्डर थाहा छ अनि त्यहीँनिर अब त्यति टाइम लाग्छ अनि फोन गरेर टिपाउँदाखेरि अर्डर प्लेस गरिदियो भने चाहिँ बाबा अर्डर प्लेस गर्न अझै मलाई 10 मिनट लाग्छ मैले अब के गर्ने ठिक छ अब कहिले अफिसलाई फोन गरेर भन्नु भनेर मैले हतार हतार अब त्यो अर्डर लिएर गएर दिएँ अनि फर्स्ट अर्डर फिनिस भइसकेपछि अनि त्यो अर्डर प्लेस गरिदिएँ अनि ल्याएर अनि त्यस्तै अलिकति काम गरेँ होइन त्यही नै हुन्छ र अब यस्तो अर्डर प्लेस बिना चाहिँ डबल अर्डर परिसकेपछि अर्डर टिपाउँदाखेरि चाहिँ अर्डर प्लेस गरिदियो भन्ने रेस्टुरेन्ट चाहिँ कुन कुन छ सो तपाईँहरूलाई चाहिँ सम्बन्धी चाहिँ म अफिसमा फोन गरेर जानकारी लिनेछु र दिनेछु है त कल ग्राहक प्रतिनिधितर्फ ट्रान्सफर हुँदैछ फर बेटर कस्टमर एक्सपिरियन्स वी आर रेकर्डिङ दिस कल इज होल्ड व्हाइल वी ट्रान्सफर योर कल टु द कस्टमर केयर रिप्रेजेन्टेटिभ सर सुन्नु न मलाई अलिकति एउटा समस्या भएको थियो अस्ति त्यही भएर चाहिँ मैले अहिले इन्फर्मेसनको लागि फोन गरेको होइन लाइक यो हाम्रोमा जुन फर्स्ट अर्डर फिनिस नहुँदै सेकेन्ड अर्डर पर्छ नि सर हामीलाई हजुर एडभान्स हजुर हजुर एडभान्स अर्डर पर्छ त्यो अर्डर चाहिँ अब प्लेस हुँदैन सर है अब अर्डर प्लेस नहुँदा चाहिँ कतिपय रेस्टुरेन्टमा कुनै कुनै रेस्टुरेन्टमा चाहिँ अब अर्डर प्लेस नगरिकन चाहिँ उहाँले चाहिँ त्यो नोट नगर्ने हुँदो रहेछ अर्डर टिपाउँदाखेरि है तपाईँको त्यो खण्डमा चाहिँ डेली चाहिँ अब हामीले फोन गरेर अब कस्तो कल सेन्टरमा फोन गरेर अर्डर टिपाइदिए अथवा अर्डर प्लेस गरिदिए भन्नुपर्छ कि लाइक अब हामीलाई चाहिँ थाहा भयो भने अलिकति बेटर हुन्थ्यो भन्नु खोजेको कुन कुन रेस्टुरेन्टमा चाहिँ यस्तो अथोरिटी सिस्टम राखेको छ सर
automatic system chai hamro ma KFC the burger house and curry fried chicken samakushi ma raheko cha hamro base gardakhari aaja ko order banine sambhavana cha aaj sambhavana bhanda pani wale banauna nai thalnu huncha KFC ma pani KFC ko hajurle junai pani outlet ma hajurle place garnu bhaye pani hamro order banincha chai hajurle KFC bhanu bhaye cha kati pay KFC har ma chai kasto huncha bhane tapai ko order place gardeko chu bhanda kheri chai wahale order nai tipnu huncha kya हजुर सर अनि KFC बाहेक अरु कुन कुन रेस्टुरेन्टहरु चाहिँ छ सर जुन यो हामीले अर्डर प्लेस गर्दा खेरि चाहिँ भन्ने लाइक यो भनेर हामीले नोट गर्दा खेरि चाहिँ उहाँले नटिप्ने रेस्टुरेन्टहरु कुन कुन छ जस्तै एउटा इन्डियन टर्टा भयो हजुर हजुर हाम्रो द बर्गर हाउस एन्ड कन्ट्री फ्राइड चिकन सामाकुशीमा पनि हजुरले एप्लिकेसनमा प्लेस गर्नुभयो भने उहाँले बनाइदिनु हुन्छ सर हजुर अनि क्रन्ची फ्राइड चिकन यो रेस्टुरेन्टहरूमा जुनसुकै ठाउँमा पनि हुन्छ कि यो सामाकुशीमा हजुर सर हाम्रो सामाकुशीको ब्रान्चमा चाहिँ मेनली हुनेछ सर हाम्रो सामाकुशीमा हुन्छ है हाम्रो द बर्गर हाउस एन्ड कन्ट्री फ्राइड चिकन सामाकुशीमा हजुर सर अनि इन्डियन टर्टा भयो सर त्यो बाहेक अरू कुनै रेस्टुरेन्ट हुन्छ सर हजुर हजुर सर पिज्जा वर्ल्डमा चाहिँ पिज्जा वर्ल्ड अनि पिज्जा प्लानेटमा हजुर पिज्जा पिज्जा प्लानेटमा भन्न सकिँदैन तर पिज्जा वर्ल्डमा रहेको छ तर हजुरले एकचोटि हाम्रोमा एकचोटि हजुरले हाम्रो रेस्टुरेन्टमा पनि कल चाहिँ गर्नुपर्ने हुन्छ सर हजुरको एडभान्स अर्डरमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने यदि हजुरको एप्लिकेसनमा प्लेस भएको छैन भने हजुरले हामीलाई एकचोटि कल गरेर हजुरले हामीलाई बुझ्न सक्नुहुनेछ नि सर एडभान्स अर्डरको विषयमा हजुर सर हजुर हुन्छ यही सम्बन्धी अलिकति जानकारी लियो भनेर सर हुन्छ सर धन्यवाद सर स्वागत छ र तपाईँहरूले थाहा पाउनु भइहाल्यो होला होइन एडभान्स अर्डर भनौँ न डबल अर्डर पऱ्यो भने चाहिँ अब त्यो खण्डमा चाहिँ के गर्ने ठिक छ अब यदि बाई चान्स फर्स्ट अर्डर फिनिस नहुँदै डबल अर्डर परिहाल्यो र त्यो खण्डमा तपाईँलाई अर्डर प्लेस भएको छैन आई अन्डरस्ट्यान्ड देखाएको छ र तपाईँले फोन गरेर टिपाउँदाखेरि तपाईँलाई अर्डर प्लेस गरिदिनुपर्छ भन्यो भने तपाईँले डाइरेक्ट यो खण्डमा चाहिँ तपाईँले अफिसमा फोन गरेर कल सेन्टरमा फोन गरेर अर्डर प्लेस गर्न लगाउन सक्नुहुन्छ होइन अनि यो सम्बन्धी चाहिँ समस्याहरू अलिकति त्रुटिहरू हुन्छ नि त म अहिले त अब मलाई त छ सात महिना काम गरेँ एक्सपिरियन्समा त यस्तो फर्स्ट टाइम भयो भने तपाईँहरू जुन जुन नयाँ हुनुहुन्छ अथवा पुरानै हुनुहुन्छ र कतिपयलाई थाहा छ यस्तो कुराहरू भने तपाईँहरूले चाहिँ कुरामा ध्यान दिनु होला होइन र कतिपय मलाई भन्दा पनि पहिले थाहा भएको छ र तपाईँले भिडियो हेरिरहनु भएको छ भने प्लिज कमेन्ट गरेर चाहिँ भनिदिनु होला होइन मलाई त पहिले थाहा थियो यस्तो कुराहरू भनेर चाहिँ तपाईँ कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ र आजको भिडियो चाहिँ अलिकति क्लिप यही बनाउन थियो अनि यही बनाइरहेको छु अब चाहिँ कामतिर निक्लिनु पनि हुन्छ आजको भिडियो भ्लगिङहरू पनि खोइ हाँसी बन्ला जस्तो छैन किनकि मौसम यस्तै च्यालेन्ज दिइरहेको छ पानी परेर मोबाइलमा पुरा भिजिसकेको छ यहीबाट चाहिँ लोकेसन हेर्नुपर्छ यहीबाट चाहिँ फोन गर्नुपर्छ यहीबाट हरेक 100% बायोडाटाहरू सबै मोबाइलबाट गर्नुपर्छ होइन त्यही भएर चाहिँ अलिकति मलाई गाह्रो छ अनि मौसमहरू भनेको यस्तै छ र त्यही नै हो आजको इन्फर्मेटिभ भिडियो के कस्तो लाग्यो तपाईँले कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ र मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु सक्नुहुन्छ भन्दै आज भिडियो यति व्यस्त गरिन्छ होइन यो डबल अर्डर पर्दाखेरि चाहिँ तपाईँहरूले अब फोन गरेर टिपाउनु होला सकेसम्म होइन डबल अर्डर परिहाल्यो भने र अलिकति त्यो नटिपेको खण्डमा त्यो अथोरिटी छैन हामीलाई अर्डर प्लेस हुनुपर्छ भनेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट अफिसमा फोन गरेर चाहिँ टिपाउन जस्तै अर्डर प्लेस गराइदिन लगाउन सक्नुहुन्छ है र यही नै हो अलिकति पठाउ सम्बन्धी केही कुराहरू भन्न छ तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु भयो भने त्यही अनुसारको म भिडियोहरू बनाउँछु होइन त्यही अलिकति पठाउ सम्बन्धी कन्टेन्टहरू यति धेरै छ भिडियो बनाउन यति लागेको छ नि तर किन बनाउन यस्तै टाइमहरू मिलिरहेको छैन भन्दै आजको भिडियो चाहिँ यति व्यस्त गर्छु र के कस्तो लागेको कमेन्ट गरेर भनिदिनु सक्नुहुन्छ ओके बाई बाई